हेर्नु होस् त यो दृश्य काठमाडौँको हो। सुनसान काठमाडौँ सहर, देशको राजधानी। रातको 11:30 बजे मानव सेवा आश्रमको टिमका तर्फबाट हामी उद्धार गर्न पुग्दै गर्दा यो दृश्य देख्यौँ। प्लास्टिकमा खाना राखिएको छ, यो अवस्था छ। यो दृश्यले कता कता हाम्रो मन भक्कानियो। आज देश विकास भयो भन्छौँ, तर हेर्नुहोस् त नागरिकको अवस्था अझै यस्तै छ। 70-75 वर्षका वृद्ध बाहरू आज सडकका पेटीमा यसरी बोरा ओढेर सुत्न विवश छन्, बाध्य छन्। राजधानीमा मात्र होइन, देशव्यापी रूपमै आज नागरिकहरू सडकमा रहेको हामीले बुझिसकेपछि मानव सेवा आश्रमको टिम मेची महाकाली अभियानमा अब जुट्दैछ। यात्रा आजैदेखि सुरुवात हुँदैछ। यतिखेर मानव सेवा आश्रमका परिकल्पनाकार आदरणीय व्यक्तित्व अध्यक्ष रामजी अधिकारी सर हामीसँग हुनुहुन्छ, जो मेची महाकाली अभियान देशव्यापी रूपमा चल्दैछ। आज माघ 7 गतेबाटै यो यात्राको सुरुवात हुँदैछ। यसका बारेमा अझ आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जसले आज मानव सेवा अभियानलाई सपोर्ट गर्नुभएको छ, मानव सेवा आश्रमको महान अभियानलाई सपोर्ट गर्नुभएको छ, उहाँहरूलाई यो अभियानका बारेमा विस्तृत जानकारी गराइदिनु हुन आदरणीय सरदै अध्यक्षज्यूलाई म आग्रह गर्छु। धन्यवाद। जहाँ बसियो त्यहीँ राम्रो, नेपाल अझै राम्रो। जहाँ बसियो त्यहीँ राम्रो, नेपाल अझै राम्रो। टुट फुट गुट भन्दा एकता होस् हाम्रो। आँसु एउटै, हाँसो एउटै, रक्तकर्ण राता। संसारमा जहाँ रहँ मानवता होस् नाता। संसारमा जहाँ रहँ मानवता होस् नाता। मानवतालाई केन्द्रबिन्दुमा राखेर मानव सेवा आश्रम मानवता प्रवर्धनमा अभियानले आज पुष 7 गतेबाट माघ 7 गतेसम्म 1 महिनाको लागि हामीले सहयोगापेक्षी बेसहारा अभिभावकविहीन व्यक्तिहरूको राष्ट्रिय उद्धार कार्यक्रमका लागि मेची महाकाली यात्रा तय गरेका छौँ। र उक्त कार्यक्रमको मुख्य उद्देश्य भनेको पुषको महिना, माघको महिना अत्यन्तै चिसो बढ्दै गइराखेको छ। धेरै बेसहारा व्यक्तिहरू सडक पेटीमै कठ्याङ्ग्रिएर मरेको बेलामा हामीले उद्धार गर्नुपर्ने पीडा हामीले धेरै ठाउँमा अनुभूति गरेका छौँ। र यो पटकको चिसोमा कसैले पनि नेपालैभरि ज्यान गुमाउन नपरोस् भन्नका लागि वास्तविक सहयोगापेक्षी व्यक्तिहरूको उद्धारका लागि हामी यो मेची महाकाली यात्रा गर्दैछौँ भने प्रत्येक व्यक्तिको हृदयमा मानवताको बिउ रोप्नका लागि, मानवता प्रवर्धनका लागि हामी यो यात्रा गर्दैछौँ। र यो यात्रालाई सफल बनाउनका लागि सम्पूर्ण मानवता प्रेमी परोपकारी मनहरूको साथ सहयोग हामीलाई अपेक्षित रहन्छ। यस महान अभियानलाई सफल बनाउनुपर्छ, हरेक अभियान सफल बन्नुपर्छ, साँच्चीकै यो देश समृद्ध बन्नुपर्छ, सडकमा कोही पनि नागरिक रहनुहुन्न है भन्ने एउटा महान सोचका साथ एउटा विशाल अभियान छेडिएको छ समाजमा। त्यही महान अभियानलाई सफल बनाउन आज 7 गतेबाट माघ 7 गतेसम्म मेची महाकाली अभियान हुँदैछ। यो अभियान केवल मानव सेवा आश्रमको मात्र होइन, केवल रामजी अधिकारीको मात्र होइन, केवल हाम्रो मात्रै होइन, यो तमाम नेपाली जन जसले नेपालीको परिचय लिएका छौँ सबै नेपालीको अभियान हो। तपाईँको गाउँठाउँमा कोही अल्पत्र हुनुहुन्छ, सडकका पेटीमा कोही व्यापारी हुनुहुन्छ, वास्तवमै दुःख पाएका नागरिकहरू हुनुहुन्छ भने हामीलाई सम्झिन आग्रह गर्छौँ। मानव सेवा आश्रम तपाईँको अभियान हो, तपाईँको बच्चाको अभियान हो, तपाईँको परिवारको अभियान हो, तपाईँको गर्भमा रहेको बच्चाको एउटा सपनाको एउटा संसार हो। त्यसकारण सडकका नागरिकलाई उद्धार गरेर नयाँ जीवन दिने एउटा गर्विलो अभियान जसरी सुरुवात भएको छ, आजका दिनसम्म मानव सेवा आश्रमलाई माया साथ हौसला दिनुहुने, आफ्नो जन्मदिन एनिभर्सरी होस् या बुवा आमाका तिथि उत्सव या पीडामा आएर सहयोग गर्नुहुने सबै सहयोगी मनप्रति पुनः हामी कृतज्ञ छौँ। र आज हामी पूर्वी नेपालको यात्रामा निस्किँदैछौँ, आशा छ सबैले साथ दिनुहुनेछ। जय मानव सेवा, जय मानवता, जय मानव सेवा आश्रम। नमस्ते।